भतिज, आज कहाँबाट बाटो बिराएर आइसौ? त कहिले काकाको घरलाई सम्झेर आउँदैन थिइस् त? हे काका, घरबाट बेगर भनेर किचकिच किचकिच गरेर म त भागेर आएको। अब बिहे गर्नुको लागि मन पऱ्यो केटी हुनु पऱ्यो, जुनी काट्नु छ। अब त्यस्तो केटी छैन, के गर्नु काका? ठिकै छ, भागेर आएछस्। अब कुनै केटी मन पऱ्यो भने हाम्रो गाउँतिरबाट बिहे गर्लास्। भनेपछि गाउँमा केटी छ? अब कुन चाहिँ गाउँमा केटी हुँदैन, यो गाउँ घुम, राम्रो राम्रो केटी हेर, अनि मन परेको केटी काकालाई भन। हो काका, किन होइन त? ल ठिक छ काका, त्यसो भने। एक्सक्युज मी, सायद यो एकान्त अनि सुन्दर ठाउँ, यही सुन्दर अनि प्राकृतिक ठाउँमा प्राकृतिले फुलेको फुलभन्दा पनि अझ तपाईँ राम्रै हुनुहुन्छ। अरे त के हो? सुन्नुहोस् त, तपाईँ किन मेरो फलो गर्दै हुनुहुन्छ? यो सुन्दर प्रकृतिको बिचमा तपाईँ एक्लो केटी मान्छे, जब तपाईँलाई मैले देखेँ खै यो मनलाई टाढा राख्न सकिनँ। तर किन? आँखाले देखेका सबै सुन्दर वस्तुहरू कसले पो पाएको छ र? तपाईँ मेरो पिछा छोड्नुहोस्। म त्यस्तो खराब मान्छे होइन, घरमा दिनरात बेगर भनेर किचकिच गरेर म त भागेर आएको। जब तपाईँसँग भेट भयो नि, यो मनले रोजे जस्तो र यो मनले खोजे जस्तो तपाईँलाई पाएँ। यदि तपाईँ चाहनुहुन्छ भने हामी एक हुन सक्छौँ। तपाईँ मलाई यति धेरै माया गर्नुहुन्छ भने भोलि मलाई भेट्न यसै ठाउँमा आउनुहोस्, म सधैँका लागि तपाईँको हुनेछु। भोलि कति बजी आउनु त्यो त भनेर जानुहोस्। फेरि नबोली गए, कस्तै खालकी रहेछ। काका के गर्दै हुनुहुन्छ? के गर्नु, बसिरहेको छु। कहाँ पुगेर आइस् त आज? यसो गाउँ घुमेर आएको नि काका। साँच्ची काका, तपाईँले भने जस्तै त्यो मैले केटी भेटेँ नि, हो र? भोलि उसलाई म सधैँको लागि आफ्नो बनाउन गइरहेछु। बधाई छ, केटी चाहिँ को नि? ला फेरि केटीको नाम त सोध्नै बिर्सिहालेछ। यति राम्रो थियो कि मैले त केही सोध्नै बिर्सिहालेछु। कस्तो आलु जस्तो, केटी मन पऱ्यो नि भन्छस्, भोलि आफ्नो बनाउँछु भन्ने भन्दैछस्, तर केटीको नाम चाहिँ कस्तो थाहा छैन, त्यस्तो पनि हुन्छ? अरे काका त्यो फेरि देखाउनुहोस् त। अरे यही केटी त हो नि काका। के भन्छ यो केटीको बारेमा तँलाई थाहा छ? कुरा त्यो दिनको।
यहीँ बसौँ है। हात हटाउनु न, हटाउनु न, के गर्नु भा? ए के भयो? म जान्छु नै, मलाई छोडिदिनु। साँचो माया गर्छु जस्तो लागेको थियो, तर धोकेबाज रहेछौ। अब सबै कुरा पुलिसलाई भनिदिन्छु। के अरे, पुलिसलाई भन्छ सर? छोड्दै अपराधीलाई नेपालको कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरिन्छ। प्रायःजसो गाउँघरमा यस्तो घटना धेरै हुँदै आएको छ, त्यसैले सचेत रहौँ।